एभ्री इयर हामी यहाँ पूजा गर्न आउँछ है. अब रमाइलो लाग्छ. अब यहाँ धेरै भगवान्को कतिवटा छत्छती सत्य कुराहरू पनि छ. त्यो आउने बित्तिकै जुगाले पुरै खुट्टा खान थालिसक्यो. अब हाम्रो खुट्टामा कति लाग्ने हो. थुप्रो त्यस्तो मिराकल्सहरू कथाहरू सृजना भएको यो ठाउँ हो. त्यहाँनिर चाहिँ यस्तो अभेग जग्गामा यस्तो हाई एल्टिट्युडमा 5 नेचुरल पोन्ड्सहरू पोखरीहरू हुने गर्थ्यो. कसैले पनि प्लास्टिकहरू युज गर्छ भने चाहिँ धार्मिक स्थलतिर चाहिँ नफ्यालिदिनु होला. जस्तो त आफूले ल्याएको छ भने ब्यागमा हालेर घरसम्म नै बरु तपाईँहरूले त्यो युज गरिसकेपछि पनि सबै दोल्लो पारेर ब्यागको पकेटमा हालेर घरसम्म लगेर कुनै एउटा डस्टबिनतिर फ्यालिदिनु होला. किन एकदम डेन्जर बाटो रहेछ क्या. हुन त मेरो त तर त्यस्तो साह्रो चिप्लिने त छैन, तैपनि डर हुन्छ नि यस्तोमा त. आफ्नो माल बजार छैन, गुड मॉर्निंग एवरीवन. व्हाट्स अप गाइस, सबैजनालाई नमस्ते अनि मेजर. Hope you all guys are fine and doing well. So, once again, welcome back to my channel. Ra sabai jana lai mero viewers ho, sabai sabai lai. Aaja chai Ram Navami ho. Ra Ram Navami ko hardik mangal ma shubhakamana takraudai. Ra aaja chai hamro chai Gurubathan bhek ma chai ke cha bhandakhiri chai euta Ram Navami ko din chai euta pahila din ko pratha cha kya. Yaha mathi 5 pokhari bhanne jagga cha. Dalimgadi din ko chai alik mathi janu parcha. Lagbhag hamile yaha Ambek bata hinera gayo bhane 1.5 ghanta lagcha. Ani त्यहाँनिर जाने हो आज चाहिँ. र म चाहिँ आज चाहिँ होल्ड पनि गर्ने भनेर सोचेको छु. सो त्यही हो आजको ब्लग चाहिँ त्यस्तै छ होइन. यहाँदेखिको अब दारिम तारमा चाहिँ म बाइक राखेर त्यहाँबाट चाहिँ हिँड्दै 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 दादाहरूलाई भेट्छु होला सायद होइन. हाम्रो सागर दाहरू सुमित दाहरू जानुहुन्छ भन्दैछ आज बजारको. सो उहाँहरूसँगै जाने हो. सो त्यही हो आजको ब्लग चाहिँ यस्तै छ. रामनवमीमा चाहिँ त्यो बाटोमा चाहिँ आज धेरै धेरै मान्छेहरू हुन्छ है. होप्सो आज धेरै नै भेट्छु होला भन्ने आशा छ. सो त्यही हो किल्दानी स्टेट युन है. आजको दिन चाहिँ अब राम्रोसँगले बितोस् भन्ने म आशा गर्छु भगवान्सँग होइन. अनि त्यही हो दादाहरूले चाहिँ मलाई डालिम खोलामा पर्खिरहनु भएको रहेछ. सुमित दाले चाहिँ यहाँ डालिम खोलामा पर्खिन्छु भन्नुहुँदै थियो. सायद खरै निक्लिनु भयो अरे. सागर दा चाहिँ पछाडि नै छोडिनु भएको छ, आउनुहुन्छ अरे. हामी माथि डालिम तारा पर्खिने सागर दालाई. यो बाटो चाहिँ धेरै कन्जस्टेड छ क्या, सानो छ होइन. तर माथि चाहिँ जग्गा जुन छ नि डालिम तार एकदम दामी छ क्या. हाम्रो गुरुबथानको चाहिँ यहाँ त्यहाँबाट चाहिँ तपाईँको गुरुबथान तार पनि तल हेर्नुपर्छ, अलिकति तल हो यहाँ माथि सिधै डाँडामा हो. अन्त तपाईँको त्यो चाहिँ एउटा हिस्टोरिकल प्लेस हो न, प्लेस हो क्या. पहिला राजाहरूको पालोमा चाहिँ अब त्यसको विषयमा म अहिले दादाहरूलाई भन्नु लाउँछु होइन. यो कमिङ एन्ड ब्लग ब्याग ब्याग सुमिता, यहाँ ब्याग राखिदिनु न अगाडि. अप्ठ्यारो भइरहेको छ हौ, क्यामराहरू छ ल. सो गाइज अहिले चाहिँ फाइनली हामी दारिम टारको यो लास्ट एन्डिङमा आइपुग्यौँ. सुमित दा, हाम्रो ओजी दाई र ओजी दालाई चाहिँ धेरै धेरै धन्यवाद मेरो मिम्स बनाइदिएर फेमस बनाइदिएकोमा. त्यो मलाई तिमीलाई देखेर हिमाल हाँसेको भने मिम्स मेन श्री अझ उहाँलाई जान्छ क्या, उहाँले गरिदिएको. त्यति धेरै मेहनत गरिदिनु भयो मेरो लागि. यहाँदेखिको पारी चाहिँ तपाईँको फापर खेती, अन्त यहाँ सिधा डाउनमा तल हेऱ्यो भने चाहिँ तपाईँको डिपडाँडा त्यहाँ पर्छ. आज धेरै फगी फगी दिन भएकोले गर्दाखेरि चाहिँ
त्यति राम्रोसँगले देखाउन सक्दिन तिमी दालामा त्यही भन्छ उहाँ चाहिँ डाउनहिल गुरुबथान चलाउने मान्छे मेन मान्छे नै उहाँ हुन्छ उहाँलाई एउटा एउटा सानो एउटा बाइट एभ्री इयर हामी यहाँ पूजा गर्न आउँछ है अब रमाइलो लाग्छ अब यहाँ धेरै भगवान्को कतिवटा छत्छति सत्य कुराहरू पनि छ त्यो कतिवटा कुरा हामीलाई थाहा छैन यहाँकै अब कतिजना बुढोपाकाहरूलाई थाहा छ हामीले त्यही सुनेको भरमा मात्रै हामीलाई थाहा छ है अब त्यही कारणले हामीले त्यो किटान गरेर भन्न सक्दैन तर पनि अब जे होस् एउटा त्यहाँ पुगेपछि पोजिटिभ भाइब्स आउँछ यहाँदेखिको लगभग हामी पहिला चाहिँ हामी यहाँ तलबाट हिँडेर जान्थ्यो भित्रबाट हो त्यहाँबाट झन्डै तपाईँको हिँडेर गयो भने तपाईँको 3.5 घन्टा 3 घन्टा लाग्छ तर यहाँ अलिकति डालिम टारको अलिकति माथिसम्म अहिले बाटाकोले गर्दा चाहिँ हामी यहाँसम्म आयो भने चाहिँ हामीलाई चाहिँ 2-2.5 घन्टासम्म जस्तो लाग्छ त्यसो लाग्छ अब सधैँ हिँड्ने मान्छेलाई त 1-1.5 घन्टा पुगिहाल्छ तर अब हामी चाहिँ त्यस्तो हिँड्ने बानी छैन सो आरामले जाने हो त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिक ढिलो हुन जान्छ सो त्यही हो र रिजु दा हाउ मच एक्साइटेड फर टुडे I'm really excited to go to Panch Pokhari. It's been like what, 5 times maybe? So guys, aile chha hami hinisakeko chhau yaha tapai ko Dalim Tar bata. So yaha chha ali para chha gadi chha ke Dalim gadi tapai ko yo pahila raja ko matlab yo Bhote raja yo Lepcha raja ke bhancha something tesko story chha. Tyo malai thaha nabhayeko garda ma bhan sakdina. So tyahi janu lagi chha aile yahani bato haru majale banindai rahecha. यो कन्स्ट्रक्सन हुँदैछ अहिले माथि पनि अब लजहरू के बनिन्छ भन्दै थियो सो आज भयो भने म होल्ड त्यहीँनिर गर्छु सोलो जतिसक्दो चाहिँ अब त्यही प्लान गरेको छु अब हेरौँ होइन सो साथीहरू टन्नै भेटिहालेँ खुसी छु अब बाटोमा हिँड्नु सकेन भने बोकेर लान्छ होला नि त तर मलाई भन्दा पनि बेसी चाहिँ अब यहाँनिर थाक्ने मान्छे चाहिँ उहाँ हुन्छ जस्तो लाग्दछ मलाई चाहिँ जहाँसम्म लाग्छ होइन गो भन्ने मान्छे किनकि बिहान मैले त भनेको थिएँ फोन गरेर बिहान नै हिँड्दा गरेर तिन वर्ष कन्टिन्यू हिर्काउने मान्छे नि म चाहिँ म सबै हुन्छु थाहा छ मलाई तर पनि सबैजना थियो नि हिँड्ने बानी छैन नि त अहिले सबैजना त्यही हो पहिला चाहिँ यस्तो थिएन यहाँनिर है यो सबै सपोर्टिङ अब तपाईँको छेउमा यतापट्टि डिल छ नि त खाडी छ सो यहाँनिर चाहिँ अब टुरिस्ट प्लेस हो बाहिरबाट बङ्गालीहरू अब धेरै अब बाहिर डुवर्सकोहरू आउनुहुन्छ सो उहाँहरूलाई अब चाहिँ रिस्क नहोस् भनेर अब हामी पाहाडेलाई त केही छैन नि तर उँधो उँधोबाट आउनेहरूको लागि चाहिँ एउटा सेफ्टी अब हो नानीहरू लिएर आउँछ होइन किनकि यस्तो खाडी छ नि त फेरि त्यसले गर्दा त्यही हो हिँड्दैछौँ हामी हिँडेको 10-5 मिनट जस्तो भयो अहिले चाहिँ अब अझै छ लगभग कति घन्टा जस्तो लाग्छ होला हौ सुमित दा अढाई घन्टा 2-2.5 घन्टा लाग्छ भन्दैछ एरोप तर हिँड्यो भने चाहिँ किनकि निकै टाढो हो नि त आफ्टर लङ लङ टाइम 2-2.5 घन्टा हिँड्नु आँटेको छौँ आज कतिको थाक्ने हो थाहा छैन सो होप्सो आजको दिन राम्रोसँगले जाओस् भन्ने आशा गर्छु होइन भगवान्माथि प्रार्थना गर्छु सबैजना त्यही हो आजको हिँडाइ चम्कियो लास्ट साथीहरू भेट्छ होला फेरि बाटोमा चाहिँ यहाँनिर तपाईँको डालिमगढी जाने बाटो चाहिँ यहाँ माथि हो हामी चाहिँ यो राइट साइड गयो भने चाहिँ सिधा तपाईँको अहिले बङ्गालले यसलाई बङ्गाल माथि पाँच पोखरी जाने बाटो चाहिँ यताबाट हो सो अनमोल साथी हाँसिरहेछ किन हाँस्दछ भन्दाखेरि चाहिँ हाम्रो केटाहरू पनि सबैजना मिडिया र भ्लगर भएको अवस्था होइन त्यस कारणले गर्दा हाँस्दैछ सो यो चाहिँ एउटा हिस्टोरिकल प्लेस हो हाम्रो चाहिँ अब गुरुबथान भेटको त्यसले गर्दा नै अब प्रायः रामनवमीको दिन पनि यो माथि पाँच पोखरी जाने गर्छ है सो त्यही हिँड्नु डल्लै छ हिँड्दैछौँ रामनवमीको दिन चाहिँ आउनेहरूको लागि चाहिँ बाटो बाटोमा यसरी मोमो चाउमिन धेरै प्रकारको खानाहरू चाहिँ यसरी यहाँको दिदीहरूले बनाएर राख्नुहुन्छ है त्यसको लागि चाहिँ पैसा लाग्छ किनेर खानुपर्ने हुन्छ है सो धेरैजना त पुगेर पनि फर्किँदैछ हामी चाहिँ पुग्नु डल्लै छ अझै सो केही छैन बिस्तारै बिस्तारै हिँडेर पुग्छौँ होला भन्ने आशा छ भाइ फर्केको आमा यति छिटो बिहानै गएको थियो क्या हौ अलमोस्ट इन फाटक यहाँको इतिहास अहिले चाहिँ हामी जस्ट यो एरियाको लास्ट घर आइपुग्यौँ यहाँदेखिको उभो चाहिँ अब टोटल्ली जङ्गल भेट्छ माथि झन्डै अलमोस्ट 1 घन्टा जस्तो हिँडेपछि चाहिँ माथि एउटा फरेस्टको क्वार्टर भेट्छ त्यति हो यहाँनिर घर भनेको चाहिँ अहिले नै यहाँ यहीँनिर आउने बित्तिकै जुगाले पुरै खुट्टाहरू खान थालिसक्यो अब हाम्रो खुट्टामा कति लाग्ने हो हेब्बी थाक्यो कसम भनेको खुट्टा हेबी दुख्नु थाल्यो क्या केटाहरू पुगेर पनि फर्किँदो रहेछ नि त
हामी चाहिँ मेन जंगलमा आइपुग्यो क्या एकदमै यहाँ चाहिँ चराहरू किराहरू कराइरहेको सुन्दैछु आज थाहा पाएँ क्या मेरो जिउमा चाहिँ कतिको फ्याट चाहिँ बढिसकेछ भन्ने चाहिँ नाउ आई रियलाइज क्या यति हिँड्नु पनि साह्रो परिरहेछ र अब आउने जेनेरेसन झन् पाँच पोखरी भन्दा सपनामा सोच्छ जस्तो लाग्छ मलाई हरिज दा जस्तो मैले सागरदाको नामले त्यस्तै सागरदालाई भेटेँ मैले यहाँनिर होइन सागरदा सो आज त धेरै एक्साइटेड हुनुहुन्छ क्या देखा पनि पर्दैन स्पेसली पाँच पोखरी यस्तो खालको एउटा पिलग्रिमेज हो गोरुबथानको जहाँनिर चाहिँ प्राचीन कालको विभिन्न दन्त्य कथा हो या पौराणिक कथा नै भनौँ थुप्रो त्यस्तो मिराकल्सहरू कथाहरू सृजना भएको यो ठाउँ हो जहाँनिर चाहिँ यस्तो अभेग जग्गामा यस्तो हाई एल्टिट्युडमा पाँचवटा नेचुरल पोन्ड्सहरू पोखरीहरू हुने गर्थ्यो जहाँनिर चाहिँ धेरैको मान्यता छ यहाँ चाहिँ देवी देवताको बास रहेको जुन चाहिँ यो परिसरमा विभिन्न प्रकारको देवी देवताहरूको क्रियाकलापहरू देख्ने साक्षात व्यक्तिहरू पनि हुनुहुन्थ्यो जसको मुखविन्दबाट हामीले विभिन्न कथाहरू सुन्नमा आएका थियौँ र त्यो जग्गा इन्भाइरोमेन्टल्ली हिसाबले पनि एकदमै राम्रो एकदमै त्यसको टोपोग्राफिक पनि अचम्म खालको छ है अनि आज रामनवमीको दिन प्रतिवर्ष यसरी नै विभिन्न ठाउँबाट विभिन्न क्षेत्रका व्यक्तिहरू अनि विभिन्न वर्गका युवाहरूदेखि लिएर चिल्ड्रेनहरूदेखि लिएर बुजुर्ग मान्छेहरू यसरी 3.5 घन्टाको उकालो कठिन यात्रा तय गरेर पाँच पोखरीमा श्रद्धा भक्तिको साथमा आएर देवी देवतालाई पूजा अर्चना गर्ने जुन चाहिँ चलन छ त्यो आज पनि यथावत रहेको छ यसरी नै स्पेसली म चाहिँ प्रतिवर्ष यसरी नै भ्याउँदो र सक्दो म चाहिँ आइरहेको छु मोटामोटी म अहिलेसम्ममा सायद 14-14 भन्दा पनि बेसी भइसक्यो होला मलाई चाहिँ एकदमै खास लाग्छ यो एकदमै स्पेसल ठाउँ लाग्छ र अहिले हामी पाँच पोखरी नै गइरहेको छौँ र अहिले हामी 30% जस्तो चाहिँ हामीले जर्नी तय गरेको छौँ तर हामी लगातार पनि भइसक्यौँ थाकेर थ्याङ्क यू सो सागर दालाई बल्ल बल्ल भेट्यो स्पिड हिँडेर दादाहरू तलै छ अझै है सो ल्याजको त ओके अब अलिकति छ हिँड्नुपर्ने आफ्टर लङ लङ टाइम म पनि अब 2-3 वर्ष बाद आएको अलमोस्ट 50% चाहिँ हामी हिँडिसक्यौँ क्या आज दादाहरू पछाडि छोडेको छु मैले एक्लै सुई सुई हिँड्दैछु नि त रिजुदा चाहिँ अगाडि अगाडि जानुभएको छ सो धेरै दिन बाद हिँडेर होला यति धेरै थाकेँ मैले धेरै थाकेँ तर थाकेको मजा पनि आइरहेको छ क्या किनकि अब आफूलाई त्यो डेस्टिनेसन पुग्नु एकदमै एक्साइटेड भएर पनि होला सायद है तर केही छैन बेला बेला हिँड्दाखेरि आफ्नो शरीरलाई पनि त राम्रो हुन्छ है सो अहिले चाहिँ एक्लै छु अलमोस्ट अब पुग्न आँट्यो भन्दा पनि हुन्छ केही छन् मुखसुख धोएर फेरि उभो जाँदैछु अब चाहिँ लगभग मेरो ख्यालमा 1 घन्टामा पुग्छु होला भन्ने आशा छ धेरैजना भाइहरू त भाइ बहिनीहरू पुगेर पनि फर्किँदैछ है सो त्यही हो हातमाला भएको थियो नि त सो गाइज अहिले चाहिँ ठ्याक्कै म 50% चाहिँ हिँडिसकेको छु होइन त्यो हिँड्ने बानी नभएकोले गर्दा चाहिँ यति धेरै साह्रो परिरहेछ एक्लै छु अहिले चाहिँ दाहरू चाहिँ तरै छोडेको छ यहाँ आएर चाहिँ फ्रेस एकदम फ्रेस हावा है फ्रेस नेचर चराहरू कराइरहेको छ सुन्दाखेरि चाहिँ एकदमै हुन्छ नि अब यहीँनिर बसिरहनु खालको अब मलाई चाहिँ त्यस्तो फिल हुन्छ है
So kayak sih na, abah alih gitu ini yo, pugera, pas pukuri gue ikut jodha, cinematic shot, tapi pada dekhoni press kosu, stay bandai, let's go firi ay. Smiley sih, bokhare, Robin Joso, Aniskuras ma malah bete, aja kati ganda hari ini. Aja laksa, adi ganda 40 menit. Ah, baru nih pugi aja, pas 2 tahun baru aku ntar. Kami 12 tahun baru aku. Mau. 12 वर्ष भन्दा गरे पण्डित सानो हुँदाखेरि आक्थे हैन अनि आजु चाहिँ गइदिउँ भनेर आइदिएको तर धेरै वर्ष पछि आउँदाखेरि चाहिँ अब कस्तो कस्तो लाग्दो रहेछ नि त धेरै चेन्जेस भयो बाटोहरु बिर्सेछ हैन बाटोहरु मुई भएछ अहिले त्यो त त्यो अब उहाँहरु त पुगेर पनि फर्किसकेछ अब म चाहिँ गएर पूजासुजा गरेर फर्किहाल्ने हो ल त्यसो भए फेरि भेटौं टाडाको मान्छे जस्तो फेरि भेटौं है टाडाको हामी Oke, ya aku nature sih ati nih ramai loh kayak ati nih ramai loh udah deh ah bosan banget bener nih sih jungle mah indah sih cora aku awaj kira aku cora aku sunda kiri tuh ikutan nih ini aku mau nih mohit bunso kayak thank god itu ramro life dino baik aku malah ya cora aku awaj jangan pake kan sunda bunso jadi अन्त भाइको घर चाहिँ कहाँ छ हौ मेरो घर चाहिँ यो गोला तरेर अर्को गोला पुगेर अम्बेक झरेर अम्बेकमा लुगाको दोकान छ त्यो चाहिँ मेरो घर हो र अहिले चाहिँ एकदमै ठुलो पानी आयो है त्यसले गर्दाखेरि दादाहरु त माथि थियो यहाँनिर फरेस्टको उयो छ नि त हाउस भन्नु न फरेस्टको सो म चाहिँ अब रेनकोट लगाएर उकालो हिँड्दै जाने यहाँको बाटो चाहिँ एकदमै चिप्लो रहेछ के एकदमै चिप्लो धेरैजना चिप्लिसकेछ यहाँनिर हेर्नु नि कस्तो स्लिपरी जग्गा छ जाउँ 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 बिस्तारै बिस्तारै जाउँ आम्बो चिप्लो त है यो जुत्ताले चाहिँ धेरै हेल्प गरिरहेछ क्या मलाई हिँड्नुमा फाइनली देउराली भन्ने जग्गा आइपुग्यौँ यहाँदेखिको चाहिँ अब तपाईँको पाँच पोखरी स्टार्ट हुन्छ अलमोस्ट अलमोस्ट या ब्रदर सबै यहाँनिर गाउँकै भाइहरू ल ल म पनि आउँदैछु सो फाइनली आइपुग्यौँ लगभग हामी म हिँडेको दुई घन्टा जस्तो भयो बाटो चाहिँ एकदमै स्लिपी छ क्या धेरैजना जुत्ता खोलेर हिँडिरहेको छ एज यु क्यान सी हियर सो फाइनली रेस्ट पाँच पोखरी पाँच पोखरी अझै यहाँदेखिको पाँच मिनट जस्तो लाग्छ यहाँदेखिको चाहिँ पूजा गर्दै जान्छ हामी है सो फाइनली यहाँनिर देउराली भन्दा रहेछ यो जग्गालाई चाहिँ आइपुग्यौँ यहाँ अगाडि चाहिँ फरेस्टकोहरूले तपाईँको टिकटहरू लिनुपर्छ क्या यहाँबाट भित्र खुसी लाग्यो साथी नै रहेछ यहाँनिर नाम लेख्ने मेरो नाम हिमाल राणा अप्पर फागु सेभेन फाइभ सो अहिले चाहिँ यहाँ इन्ट्री गरिसक्यौँ साथी नै रहेछ फरेस्टको अनि अब चाहिँ अलमोस्ट तपाईँको यहाँदेखिको पाँच पाँच मिनट लाग्छ भनौँ न एउटा पोखरी चाहिँ यो हो क्या यहाँ चाहिँ सुकिसकेछ अहिले यो एउटा पोखरी थियो यहाँ जुन हरियो हरियो देख्दा हुन्छ नि यहाँ चाहिँ एउटा पोखरी थियो यो सुकिसकेछ अहिले अन्त
पाँचवटा पोखरीमा तिनवटा कि चारवटा पोखरी चाहिँ यहाँ चाहिँ एउटा पोखरी चाहिँ तपाईँको यो भाले पोखरी के भन्छ त्यो चाहिँ धेरै टाढो छ भन्छ है कति टाढो छ त्यो चाहिँ मलाई थाहा छैन त्यहाँसम्म पुग्नु पनि सायदै मान्छे सक्दैन भन्छ किनकि यो अलमरे झार त्यो झारहरू के केले गर्दाखेरि चाहिँ बाटो बिर्सिन्छ भन्छ सायद त्यो अब यथार्थ हो कि साँच्ची नै हो त्यो थाहा छैन है सो अलमोस्ट वी रिच्ड फाइनली पाँच पोखरी आइपुग्यो यो चाहिँ पोखरी हो त्यो फगी लागेकोले गर्दाखेरि चाहिँ राम्रोसँगले देख्नु सकेको छैन तर धेरै मान्छेहरू आएको रहेछ क्या धेरै धेरै दुई तिन वर्ष बाद आइपुगेँ पाँच पोखरी है यो देख्दै गरेको डल्लै लगभग एउटा तपाईँको फुटबल ग्राउन्ड जत्रो एरियाहरू ढाकेको छ क्या यसलाई चाहिँ भन्छ पाँच पोखरी स्याज पनि सियो यहाँ चाहिँ पूजा यसरी गरिन्छ क्या मजाले जतिमा आउँछ यसरी फलफुल चढाउँछ है फलफुलहरू चढाएर धुपहरू बालेर यसरी दियोहरू बाल्छ तर भर्खरै परसम्म छ क्या पूजा गरेको जग्गा चाहिँ तपाईँको तर अहिले चाहिँ पानी परेर सबै निभिसकेको छ म पनि अब यहीँनिर पूजा गरेर देन वी रिटर्न यहाँनिर चाहिँ यसरी मान्छेले धुप बोकेर चाहिँ वरिपरि अब यसको परिक्रमा गर्छ है फाइनली आजको यो मेरो प्लान पनि सक्सेस भयो पूजा गरिसक्यो केटाले सो फाइनली मलाई साथीले टिका पनि लगाइदियो पण्डित हो नि त पण्डित हो मन्त्र मन्त्र पनि छ पा केटा पण्डित यतै पण्डित अन्त ओम माने पेमे यतै पण्डित ए देख्यौ तिमीलाई लासामाले भेटि भेटिन त्यत्रो मैले हेपिकै त म गरेर हिँड्छौ केटाहरू रोबोट हो नि त हौ सो त्यही हो यहाँ धेरैजना चिनाजना मान्छेहरू भेटिरहेछु मेरो आफ्नै बहिनी पनि यहाँ ठिक्कै आइपुग्यो कतिखेर आएछ तिमीहरू नि ओके ओके ल पूजा चाहिँ गरिसक्यौँ हामीले मैले पनि गरिसकेँ सो अब फोर महिना छ र अब चाहिँ हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि दुई भाइले चाहिँ अब यहाँ जति पनि फ्याँकेको प्लास्टिकहरू चाहिँ हामी दुई भाइहरू उठाउने किनकि धेरै फ्याँकेको छ नि त यतातिर सो कसैले पनि प्लास्टिकहरू युज गर्छ भने चाहिँ धार्मिक स्थलतिर चाहिँ नफ्यालिदिनु होला जसरी आफूले ल्याएको छ भने बेगमा हालेर घरसम्म नै बरु तपाईँहरूले त्यो युज गरिसकेपछि पनि सबै दल्लो पारेर ब्यागको पकेटमा हालेर घरसम्म लगेर कुनै एउटा डस्टबिनतिर फ्यालिदिनु होला किनकि एउटा धार्मिक स्थल हो यहाँनिर अब हुन्छ नि फोहोर मैला गर्नु चाहिँ एउटा उचित होइन किनकि यहाँनिर हामी मात्रै होइन धेरै टाढा टाढोबाट टुरिस्टहरू पनि आउने गर्छ भिजिट गर्छ है अब उनीहरूले देख्दाखेरि चाहिँ अलिकति हामीलाई आफ्नो गाउँको आफ्नो जग्गाको अलिकति रेपुटेसनमा अलिकति धक्का लाग्छ जस्तो लाग्छ त्यसले गर्दाखेरि अब यहाँ जति मैला फ्याँकेको चाहिँ मैले उठाइरहेको छु सो तपाईँहरूले पनि त्यही गर्नुहोला पनि लाग्दैछ मलाई सो त्यही हो अब गएर एक जग्गा बसेर खानासाना खाने
अब म चाहिँ यहाँ निर बसेर खाने खाना कजान त खाएर पनि गोबर छ अलिअलि फ्याँगिराछ सायद चराहरूले खान्छ भनेर होला म पनि यहाँ खान्छु अब मेरो बहिनीले चाहिँ मेरो लागि दुःख गरेर रोटी र आलु भाजा बनाइदिएको छ के हेर्नुहोस् होला रोटी अनि आलु भाजा मजाले बनाइकन खाँदैछ मैले एकै फोनमा बहिनी मेरो लागि बनाइदिए ल मात्रै भनेको थिएँ बहिनीले बनाइदिइहालेछ क्या सो मैले अनि बिस्किटहरू पनि लिएर आएको छु टेस्टी बनाइदिएको रहेछ मेरो लागि फाइनली खानासाना खाएर अब चाहिँ जाँदैछु है भर्खरै मेरो साथीलाई भेटेँ फेरि तिमी फर्केको होइन म जाँदै गरेको नि जाँदै गरेको अब आइपुग्यो अन्त ल ल म फर्केको ल भ्लग गर्दै आउँदैछु ल ल ल ल साथी ल अब ल भेटौँ फेरि कताबाट आउनु भयो मालबजारदेखि आउनु हामी त ट्रेकिङमा आउनु आउँदैछौँ दुईजना मात्रै हो नि होइन आउँदैछ हाम्रो पछाडि छ क्या टन्नै छ अब आइपुग्यो यहाँबाट कति पाँच मिनट लाग्छ आरामै जानुहोस् यहीँ माथि हो ल मालबजारबाट आउनु भएको रहेछ उहाँ चाहिँ भर्खर कसले फेरि जुत्ता छोडिकन गएछ त यहीँनिर फेरि ऊ सायद अहिले फर्केर आउँदाखेरि लान्छु भनेर होला सायद बिस्तार बिस्तार जानुहोस् म चाहिँ अब घर फर्किँदै गरेको बाटो चाहिँ एकदमै स्लिपी क्या कस्तो बनाएछ यी मान्छे हिँडेर एकदम डेन्जर बाटो रहेछ क्या हुन त मेरो जुत्ता त त्यस्तो साह्रो चिप्लिने त छैन तैपनि डर हुन्छ नि यस्तोमा त बाटो चाहिँ एकदमै आज पानी परेकोले गर्दाखेरि चाहिँ एकदमै चिप्लो रहेछ क्या धेरैजना लडिसकेछ यहाँनिर यहाँ चाहिँ मालबजारबाट आएको अरे आफ्नो मालबजार छैन मालबजार सिलगढी कोलकाता मालदा सब जग्गा छ सर कितने लोग कितने लोग 50 लोग है सर हिमाल राणा ब्लॉग्स अभी ओपन किया जस्ट रिमेम्बर के लिए ना मेरा दोस्त लोग है सब अच्छा ठीक है आप लोग जाओ यहाँ से आधा घंटा आराम से जाना सर फिर 30 मिनट्स आराम से जाओ ना आप लोग चलने का स्पीड के ऊपर डिपेंड करता है थोड़ा ऊपर बहुत स्लिपरी एरिया है एक दो जगह ठीक है जूता खोलना पड़ेगा ये पांडा वगैरह सब ऐसे नहीं चलेगा सब आपको खोल के चलना पड़ेगा ये सू भी काम नहीं करेगा मेरे ख्याल से हाँ ये नहीं काम करेगा यहाँ चाहिँ हाम्रो गुरुबथानको थानाबाट पनि एउटा हुन्छ नि चेकको लागि आउनुभएको रहेछ खुसी लाग्यो यति माथि सो अब उनीहरूसँगै जाने मालबजारबाट चाहिँ धेरै आउनुभएको रहेछ क्या कहाँबाट आउनुभयो मालबजार माउन्टेन टिचर फाउन्डेसनबाट हाँ माउन्टेन ठिक छ ठिक यहाँ मलाई एउटा अचम्म लाग्यो क्या एकजना बङ्गाली साथी है मालबजारबाट रहेछ उहाँहरू उहाँले चाहिँ एउटा प्लास्टिक बोकिरहनु भएको थियो ठुलो प्लास्टिक होइन त्यो प्लास्टिकमा चाहिँ अन्त बाटोमा झरेको प्लास्टिकहरू टिप्दै हाल्दै जानु हुँदो रहेछ क्या एकदमै खुसी लाग्यो सो अब हामी नेचर अब नेचरमा यदि हामी रमाउनु चाहन्छ भने नेचरलाई सफा राख्नु पनि त्यो हाम्रो दायित्व रहन्छ क्या सो त्यसले गर्दाखेरि प्लिज म भन्छु अब होइन सबैलाई यसरी अब जङ्गलतिर जाँदाखेरि प्लास्टिकहरू नफ्यालिदिनुहोस् जहीँ तहीँ है अब हाम्रो नेचरलाई कहीँ कतै त्यसले अब इफेक्ट गर्नु सक्छ क्या सो एकदमै खुसी लाग्यो उहाँहरू चाहिँ आज अचासजना आएको रहेछ माथि गएर पुगेर उहाँ रिटर्न हुन्छ अरे सो त्यही हो अहिले चाहिँ म आधा बाटो फर्किसकिसकेको छु अब जस्ट मैले बाइक राखेको जग्गा पुग्न आँटेको छु सो फाइनली यहाँ घर भएको जग्गा आइपुगेँ हिँडेको लगभग 45 मिनट बादमा चाहिँ आइपुगेँ म के यहाँनिर सो अहिले चाहिँ म यहाँ डालिमगढी जाँदैछु एकछिन अलिक माथि छ यहाँ चाहिँ पहिला बाटो केही थिएन क्या यस्तो सबै अहिले रेलिङहरू लगाएर मजाले बनाइदिएछ यहाँ साथीहरूले यसरी यहाँनिर सब टुरिस्टको लागि यहाँनिर गार्ड गर्नु लागि गार्डहरूको लागि सायद घर पनि राम्रो भएको छ सब अलिकति माथि छ यहाँ त म हुन त धेरैपल्ट आइसकेँ तर आज चाहिँ भ्लग गर्दै आउँदैछु डलिमगढी जस्तो छ क्या
Good morning, everyone.